भरतपुरको एउटा परिवारले सर्वसंरक्षणमा क्रियाशील नेपाली सेनाबाट अवकाश भएपछि संरक्षणमा चासो। चितवनमा भरतपुरका एक परिवार सर्प संरक्षणमा क्रियाशील रहेका छन्। भरतपुर महानगरपालिका 15 जयनगरका अनिरुद्र सागकोटाको परिवार सर्प देख्दा निकै खुसी बन्छन्। सर्पलाई समातेर जङ्गलमा लगेर छाडिदिन्छन्। सागकोटा परिवार सर्पलाई सन्तान सरह माया दिन्छन्। गाउँघरमा सर्प देखिँदा उनीहरूलाई बोलाइरहन्छन्। उनीहरू तुरुन्तै पुगेर उद्धारमा जोड्छन्। स्थानीयका घरभित्र आगर वरपर देखिएका सर्प समात्न जाने गर्दछन्। एक महिनामै 8 सर्पको उद्धार भएको छ। उनी सर्पलाई बचाउनु पर्ने तर्क राख्छन्। सर्प लोप भएमा भावी सन्ततिले कथाका रूपमा कल्पना गर्नुपर्ने दिन आउने बताउँछन्। सर्प उद्धार गरे बापत कुनै रकम लिँदैनन्। चितवनमा मात्रै होइन, उनले छिमेकी जिल्ला नवलपुरसम्म पनि पुगेर उद्धार गरेका छन्। 52 वर्षीय अनिरुद्र नेपाली सेनाबाट 2063 सालमा अवकाश पाएका थिए। नेपाली सेनामा हुँदा उनले सर्पको कहिले उद्धार नगरेको भए पनि सर्प संरक्षणमा जुटेको छोरा सुनिल सागपट्टाबाट प्रभावित भएर उनी पनि सर्प संरक्षणमा लागे। उनी सर्प मार नहुनेमा अडिग छन्। उनी सर्पलाई सम्पत्तिका रूपमा चित्रण गर्छन्। उनले पछिल्लो समय घरभित्र प्रवेश गरेका करेन्त अजिङ्गर धामिनको उद्धार गरेर ल्याएको जानकारी दिए। अहिलेसम्म 400 बढी सर्पलाई उद्धार गरी जङ्गलमा छाडेको उनको भनाइ छ। मेरो छोराले अब यो सर्प बचाउ अभियान थालेको हुनाले उसको कामलाई राम्रो लागेर म पनि त्यही कामलाई साथ दिनको लागि सर्प रेस्क्यु गर्छु र हरेक घरहरूबाट फोन आएमा म गएर घरभित्र पसेको सर्पहरू निकाल्छु र अजिङहरू अब जहाँ भए पनि निकालेर सम्बन्धित निकायमा पुऱ्याउँछु। अहिलेसम्म करिब 300 जति सर्पहरू मैले सम्बन्धित निकायमा बुझाइसकेको छु। यसको तथ्याङ्क भने पहिलाको सुरु सुरुको छैन मसँग, अहिलेदेखि मैले तथ्याङ्क बनाएर राख्न थालेको छु। उहाँहरूलाई दिएर मैले चाहिँ तथ्याङ्क राख्ने गरेको छु र छोराले गरेको काम मलाई अति नै राम्रो लागेर आत्मैबाट यो काम गर्नुपर्छ भनेर मलाई परेको, म जुनसुकै सर्प पनि रेस्क्यु गर्न सक्छु। अहिले उनले सर्प राख्नकै लागि काठको कोठा भएको दराज बनाएका छन्। कम विषालु सर्पलाई दराजमा राखे पनि विषालु सर्पलाई प्लास्टिकको भाँडामा जम्मा पार गर्दै आएका छन्। उद्धार गरेर जम्मा भएका सर्पलाई नजिकैको देवनगरको जङ्गलमा लगेर छाड्ने गर्दछन्। सर्पको महत्त्व बुझाउने अभियान पनि चलाउने गरेको उनले खानाको खोजीमा सर्प घर पस्ने गरेको बताए। अनिरुद्रका छोरा सुनिल सागपट्टाले परिवारका सबै सदस्यलाई सर्प संरक्षणका लागि प्रोत्साहन गरेका हुन्। सुनिल अहिले सर्पको विषयबारेको अध्ययन अनुसन्धान गर्न भुटानमा छन्। सुनिलले भुटानमा अध्ययनसँगै त्यहाँका सर्पको प्रकार र सङ्ख्या गणना गर्ने काम गरिरहेको आमा जानकी बताउँछिन्। अहिले सागपट्टा परिवारले सर्पबारे जनचेतना फैलाउन श्रव्य दृश्य निर्माण गरी सामाजिक सञ्जालमा समेत हालेर सर्पको बहुपयोगपूर्णबारे सबैलाई बुझाउने प्रयास गरेको छ। सर्पबारे भिडियो निर्माण गर्न उनका 3 वर्षका नातिदेखि छोरी बुहारी र श्रीमतीले सहयोग गर्दै आइरहेका छन्। नेपालमा 200 बढी प्रजातिका सर्पहरू पाइन्छन्।